नमस्ते सम्पूर्ण दर्शकबिन र फेसबुक साथीहरूलाई, हामी यति बेला लाइभमा आएका छौँ, तपाईँहरूलाई केही गीतहरू सुनाउन खोजिरहेका छौँ र आज शनिबार पनि फुर्सद पनि, त्यस भएकोले हामी लाइभमा आएका छौँ। त्यसै गरी हाम्रो नमस्ते सबैजनालाई, म सुरत विष्ट। अब आज हामी सारङ्गी गायन पनि हुन्छ, हाम्रो गायक सरिन बोगटी हुनुहुन्छ, म पनि अब उहाँसँगै यसो स्वर मिलाएर केही गरौँ कि, यसो रमाइलो अथवा एउटा इन्टरटेनमेन्ट अब यस्तो खालको रमाइलो खालको गरौँ भनेर हामी दुवैजना आएका छौँ। अब तपाईँहरूले सायद हेरिराख्नुहुनेछ देश विदेशमा, फेसबुक साथीहरू, सब सम्पूर्ण दर्शकहरू, साथीभाइहरू, आफन्त जो जता हुनुहुन्छ, जस हेरेर साथ दिनुहोला भन्ने हामीले आशा लागेको छ। सेयर पनि गर्नु, सेयर पनि गर्नुहोला, रमाइलो लाग्यो भने, राम्रो लाग्यो भने सेयर गर्नुहोला। सारङ्गी बजाइदिनु। अब हामी अब सारङ्गी बजाउँछौँ, सारङ्गी धुन बजाउँछ हामी। गर्छु, उहाँले सारङ्गीमा साथ दिनुहुनेछ है। कार्कीले गीत राम्रो छ भन्नुभएको छ, महेन्द्र साई पनि आउनुभएको रहेछ, नाइस दाई मिस्यु भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै मिस गर्न चाहन्छु। उहाँ आसामको हुनुहुन्छ, कहाँ दिल्लीतिर हुनुहुन्छ जस्तो लाग्छ मलाई, उहाँले मलाई सम्झिरहनुहुन्छ, उहाँलाई पनि धेरै मिस गरेको छु। अब तपाईँहरूको बिचमा आज शनिबारको पसाइ हामी पनि फुर्सदमा छौँ, मैले अघि पनि भने, त्यस हिसाबले आज हल्का रमाइलो गर्न खोजेको हो। बरु तपाईँबाट एउटा कमेडी जाने कि गीतै जाला अहिले चाहिँ हो कमेडी ए ल त्यसै गरी
महेश विकट अत्यन्तै मिल्ने मेरो साथी जो कालीकोट असाम के अरे कालीकोट कोटबाट आएको हुनुहुन्छ, मेरो पुरानो एकदम मित्र हुनुहुन्छ। उहाँले मलाई धेरै मिस गर्नुहुन्छ, उहाँलाई पनि मैले मिस गरेँ। महेश बिका हुनुहुन्छ कोटबाडाको पुरानो साथी मेरो, उहाँ पनि हेर्दै हुनुहुन्छ, केही साथीहरू हेर्दै हुनुहुन्छ। तपाईँको अहिले अब सम्पूर्ण साथीहरू विशेष गरी सुदूरपश्चिममा रहनुभएका, सुदूरपश्चिमबाट अथवा बाहिर रहनुभएका अथवा नेपाल अथवा काठमाडौँ जता हुनुहुन्छ, अब यसो न एउटा सारेङबाट हाम्रो सुदूरपश्चिम ठाडी देउडा म सुनाउन गइरहेको छु, सायद तपाईँहरूले मन पराउनु जस्तो लागेको छ। म यसरी कमेन्ट पढ्न चाहन्छु, अनिल कुमार विष्ट परिवर्तन उहाँ विदेशमा हुनुहुन्छ, उहाँले पनि मलाई धेरै सम्झिनुहुन्छ रकुको कालीकोट रकुको। त्यसै गरी देवेन्द्र मगर दाजु पहिलाको मेरो चाहिँ भनौँ कमान्डर हुनुहुन्थ्यो, गुरु पनि हुनुहुन्छ उहाँ, अभिभावक भनौँ दाई, राम्रो छ मिल्छ भने सारङ्गी बजाउने भाइले पनि एउटा सारङ्गी गीत पनि गाइदिनुहोस् भन्नु, एकदम उहाँ गाउन रेडी हुनुभएको छ। त्यसै गरी अनिल कुमार विष्ट परिवर्तनजीले सर कर्णालीको झल्को दिलाउने मिल्छ भने भन्नुभएको छ, हामी प्रयास गर्नेछौँ। देउडा पनि गाउनु होला, नभए उहाँले दाइले चाहिँ सारङ्गी हुन्छ एउटा गीत सुनाउँछु, त्यसमा देउडा पनि सुनाउँछु, गीतबाटै भन्दा पनि हुन्छ। अनिलजीले धेरै धेरै सम्झना भन्नुभएको छ, त्यसै गरी महेन्द्र साई दादा देउडा गाउनु पर्यो, साह्रै मनपर्छ, म असामी हो है, म एकदम चिन्छु असामी, असामी पनि असामी नै हो, असामीकै हुनुहुन्छ, असाम ढुङ्गा ढुङ्गाला, उहाँ ढुङ्गालाको मान्छे हो म, तपाईँको नै झिकै झिकै सम्झना छ राखेँ, जो भए पनि साथीभाइ इष्टमित्र आफन्त सबै सम्पूर्ण के गराउँछ सर। अब हामी देउडा बद्री पङ्गिन गाउनु, बद्री पङ्गिनले गाउनुभएको एउटा, त्यसै गरी पुष्पा बोहरा वा सुपर भन्नुभएको छ, उहाँ एकदम राम्रो गायिका हुनुहुन्छ, पश्चिमको चेली पुष्पा बोहरालाई पनि मैले सम्झेँ, उहाँलाई धेरै सम्झना छ, हाम्रो भेट त भएको छैन धेरै दिन भयो, उहाँ राम्रो गायिका हुनुहुन्छ, गाउनुहोस्। Oh.
मिठो गीत उहाँले गाउनुभयो। उहाँको चाहिँ परिचय यति मात्रै छैन, उहाँ कमेडी पनि हुनुहुन्छ, डान्सर, राम्रो डान्सर पनि हो अनि रचनाकार। उहाँको गीत मैले पहिला गाएको थिएँ, तिम्रो रातो गाला भनेर, उहाँले शब्द सङ्गीत उहाँकै हो, पूर्णकला विषय मैले गाएका थियौँ। उहाँ राम्रो सङ्गीतकार, रचनाकार, डान्स अनि कमेडी, उहाँ क्यारिकेचर पनि राम्रो गर्नुहुन्छ। जोस उहाँको राम्रो प्रतिभा छ, उहाँलाई सम्मान गर्नुपर्छ। त्यसै गरी यहाँ चाहिँ कमेन्ट थुप्रै आएको छ, म एकछिन पढ्छु है। सर्विन भाइ एकदम सम्झना छ भन्नुभएको छ, दाजुलाई पनि एकदम सम्झना, देवेन्द्र मगर दाईलाई। त्यसै गरी रोशन जङ साई ठकुरी मिस यु, यु भिना भनेको छ मिस यु। त्यसै गरी पुष्प बोहरा, साह्रै मिठो छ आवाज, मनै छोयो भन्नुभएको छ। उहाँलाई हाम्रो दुई तर्फबाट बोलाइ धन्यवाद छ। उहाँको झनै राम्रो छ हाम्रोभन्दा, उहाँ सुदूरपश्चिमको राम्रो गायिका, पछिल्लो चरणको भनौँ न युवा गायिका भन्नु पऱ्यो। त्यसै गरी रोशन जङ साईले हजुरको फ्रेन्ड के अरे स्वर भनेर अनिल कुमार विष्ट आऊ कति राम्रो सुन्दर। त्यसै महेन्द्र साई साह्रै मिठो स्वरदाई भन्नुभएको छ। महेश दिगजीले मलाई साह्रै मन पर्यो यो गीत भनेको छ। त्यसै गरी अनिल कुमार विष्ट परिवर्तन, पुष्पा दिजुलाई पनि धेरै धेरै सम्झना छ यही लाइभबाट भन्नुभएको छ। अनिल कुमार विष्ट हाम्रो कालीकोटको रघुको हुनुहुन्छ, पुष्पाजीलाई पनि धेरै सम्झेको भन्नुभएको छ, हाम्रो तर्फबाट पनि सम्झेका छौँ। त्यसै ओहो अछामी भाइहरू सबै एक सय एक मिठो स्वरका धनी रहेछन्, बधाई छ, धेरै धेरै प्रगति होस्, म त एकदम प्रभावित भएँ भन्नुभएको छ। दाई एकदम प्रभावित हुनुभएछ, उहाँले गीत गाउनुभएको राम्रो छ। उहाँको उहाँ सामना परिवारमा पहिलादेखि नै काम गर्दै आउनुभएको, हामी पहिले पनि सँगै काम गरिरहेका थियौँ। अर्जुन कुमारले वाउ गुड जब प्लिज किप इट इट भन्नुभएको छ। अब त्यसपछि एउटा कमेडी, अब गीत पनि भयो, हामी जस लास्टमा चाहिँ अब फेरि पनि यसो न अलि गीत सुनाएर हामी अनि जाने बेला चाहिँ यसो अलि रमाइलो गराउन जस्तो लागेको छ सरजी, होइन त? हुन्छ, त्यही गरौँ। अब हजुरको फेरि जाओस् न। ए म चाहिँ अब फेरि परिवर्तन राईले भाइ प्रणालीको चाहिँ देउडा गाउने भन्नुभएको छ, म थोरै प्रयास गर्छु। खास आज घाँटीले साथ दिइरहेको छैन। डिबीजीले राजा भन्नुभएको छ। यो देउडा गीत चाहिँ आमाको सम्झनामा थोरै म गीत गाउन चाहन्छु। आज स्वर घाँटी बसिरहेको छ, म चाहिँ राम्रो त गाउन सक्दिनँ, तर म हजुर सामु आइसकेपछि हल्का म गाउने प्रयास गर्छु। एउटा ठाडी भाग ऋतु फेरि कहिले तिरिएला कहिले
गीत हाम्रो पश्चिमको ले त सबैले बुझ्नुहुन्छ, ऋतु फेरिएला झरला हजारी फुल कहिले तिरिएला आमाका खाएका दुध, जो यो गीत चाहिँ आमासँग सम्बन्धित, जो कि आमाको मूल्य काहीँ कहिले तिर्न सकिँदैन, जो अब हामी टाढा छौँ त्यस कारणले यो आमाको सम्झनामा पनि गीत गाएको हो, जो कि अब ऋण कहिले तिर्न हामी सक्दैनौँ, बाबुआमाको विशेष गरी अझै आमाको कहिले तिरिएला आमाका खाएका दुध भनेर मैले सम्झना गरेको हो। भित्री मन रोको छ बाहिरी मन हाँसे तापनि, मन मेरो रोको छ आमाका तिरले हो कि होइन। सो अब यो गीत अब म फेरि आमा भनेपछि साह्रै नै अलि भावुक नै हुन्छु, त्यस हिसाबले मैले गाउन खोजेको हो। म फेरि यहाँ कमेन्ट पढ्न चाहन्छु, त्यसै गरी डिबिजीले पनि देखिरहे होइन, अनिलजी अनिल कुमार परिवर्तनजी अघिदेखि नै लाइफमा आउनुभएको छ, उहाँले सामना भन्ने बित्तिकै मलाई अनुरोध गर्न मन लाग्यो सर, जसरी हुन्छ एउटा क्रान्तिकारी गीत सुनौँ है। हुन्छ, प्रयास गर्नेछौँ हामी। अनि डिबीजी डिबी हुनुहुन्छ, उहाँ पनि म राम्रो चिन्छु, के अरे मिठो लय शब्द र आवाज भन्नुभएको छ, उहाँलाई धेरै धन्यवाद। दिपकजी पनि नेपालगञ्जको साथी हुनुहुन्छ, के अरे मेरो साथी, उहाँ म राम्रोसँग चिन्छु, उहाँलाई पनि म सम्झना गर्न चाहन्छु। एकदमै मिठो छ भाइ सरविनजी भन्नुभएको छ, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। त्यसै गरी महेशजीले पनि कमेन्ट गर्नुहुन्छ, मेरो पनि मन छोयो है सरविनजी भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद। सबैजनालाई यहाँ अहिले हेर्नुभएको सबैलाई धन्यवाद दिन चाहन्छु। क्रान्तिकारी गीत एउटा रङ्काउने कि क्रान्तिकारी गीत अहिले चाहिँ ठ्याक्कै अब एउटा क्रान्तिकारी गीत चाहिँ कुन चाहिँ गाउँदा क्रान्तिकारी गीत कर्णाली लवज उच्चारण एकदम राम्रो छ, आमासँग जोडिएकोले पनि निकै भावुक खालको छ, राम्रो राम्रो छ भन्नुभएको त देवेन्द्र दाईले राम्रो भन्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। दिपकजीले गाउने गाउने भन्नुभएको छ, फेरि अब गीत गाउँछ। क्रान्तिकारी क्रान्तिकारी नेपाललाई मुक्त बनाइदेऊ, आओ न जनताको छ आह्वान, निस्कन झट्टै निस्क बन्दुक बोकेर निस्क, निस्कन झट्टै निस्क बन्दुक बोकेर निस्क, क्रान्तिकारी बन्दुक बोकने बलिया तिम्रा पाखुरा, विश्वलाई नै चिनाउने उठाई आफ्ना औजार, क्रान्तिको बन्दुक बोकने बलिया तिम्रा पाखुरा, विश्वलाई नै चिनाउने उठाई आफ्ना औजार, क्रान्तिको बन्दुक क्रान्तिको झण्डा उठाए, क्रान्तिको ज्वाला दन्काऊ, क्रान्तिको झण्डा उठाए, क्रान्तिको ज्वाला दन्काऊ, क्रान्तिको ज्वाला दन्काऊ, क्रान्तिकारी
सक्त हामीले भुलेको कारणले गर्दाखेरि हल्का मिस्टेक भएको छ, यसलाई पनि हजुरले क्षमा दिनुहुनेछ। फेरि कमेन्ट पढ्न चाहन्छु। केशव भर्याल हाई गुड इभिनिङ भन्नुभएको छ, हाम्रो इभिनिङ। लोकेश बोगट्टी मनै छोयो भाइ, धेरै बधाई छ भन्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। डिबीजी मिठो सर सरविनजी गीत भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद। अनिलजीलाई वा वा भन्नुभएको छ, उहाँलाई धन्यवाद। त्यसपछि देवेन्द्र मगर दाईले टुटफुट कुरा नगर भन्ने, टुटफुट कुरा टुटफुट खण्डित कुरा नगर भन्ने गीत गाउने भन्नुभएको छ। सर जीवन सर्कसको गाना, जीवन सङ्घर्षको गाना भन्नुभएको छ। त्यसैले दीपक जङ्गमजीले के भन्नुहुन्छ, हाइट सङ दामी हो सर, बट के भन्नुभएको छ भने जस्तो चाहिँ अहिले गर्न माहौल छैन। होइन, त्यो एउटा चाहिँ गीत हो, पुरानो गीत हामीले चाहिँ गायक कलाकार भइसकेको चाहिँ हामीले गीत गाएको हो। उहाँले चाहिँ अनुरोध गर्नुभएको थियो हाम्रो अनिल कुमार विष्ट परिवर्तनजीले, त्यस कारणले हामीले गीत गाएको हो। अन्यथा नलिनु होला, एउटा इतिहास छ, त्यो पनि इतिहास एउटा गरिबी इतिहास छ होइन। अब यो भन्दाखेरि कतिलाई अब नमिठो पनि लाग्न सक्छ होइन, अब तर कलाकारहरू जुनसुकै गीत पनि गाउन तयार हुनुपर्छ, तयार पनि हुनुपर्छ। तर केही अब सत्य कुराहरू पनि छ, यो इतिहासको कुरा पनि छ होइन, राजनीति कुरा त नगरौँ। त्यसपछि यो राजनीति गर्दाखेरि अब यो पक्ष विपक्ष हुन्छ, त्यस कारणले गर्दाखेरि घोषपेच पनि हुन्छ, नमिठो पनि लाग्छ। त्यो कारणले नगरौँ राजनीति कुरा। धेरै धेरै खुसी भएँ, धन्यवाद सर, अनुरोध मानिदिनु भयो दुवैजनाप्रति धेरै आभारी छु। खोइ किन मलाई क्रान्तिकारी गीत साह्रै मनपर्छ भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। नेत्र बोगट्टी हाम्रो रुप्साकै मेरो अङ्कल पर्नुहुन्छ, उहाँले दामी छ है अनि मिठो गीत भन्नुभएको छ, उहाँलाई धन्यवाद छ। निश्चल मन वाउ भोपाल भन्नुभएको छ। त्यसपछि के गीत गाउने भन्नुभएको, ए म देउडे गाउँ कि भन्ने दुइटा, ए हुन्छ। एउटा अब ठाडी भएको, अब एउटा हुन त हाम्रो सरविन धेरै नै गाइसक्नुभयो, तर पनि अझ भने हामी अब सुदूरपश्चिम मध्यपश्चिम आफ्नो ठाउँको देउडा ठाडी देउडा होइन, अब खेल लाउने देउडा भन्नुहोस् कि अथवा आडे देउडा जे भन्नुहोस् होइन, जस अब हाम्रो जो संस्कृति हामीले चाहिँ कहिले पनि बिर्सिनु हुँदैन, भुल्नु हुँदैन भन्ने नै हो। त्यही भएर चाहिँ म पनि यसो चाहिँ सारेङ्गीबाट कस्तो लाग्छ हजुरहरूले सायद मन पराइदिनु पुऱ्याउनु हुनेछ जस्तो लागेको छ होइन, अहिले चाहिँ लाग्छ। Oh
धन्य हावा पानी सुदुरको सेरोफेरो अब यो प्रकृति सम्बन्धीको गीत हो। हाम्रै गाउँठाउँ अब मध्यपश्चिम सुदूरपश्चिम कर्णाली सेती भेरी हाम्रा सम्पूर्ण हाम्रा ठाउँहरू नै काफी छन् हाम्रो संस्कृतिको लागि चिनाउनुको लागि। सायद अब तपाईँहरूलाई पनि राम्रै लाग्यो होला भन्ने लागेको छ। अनिलजीले गाउँ सहर गाउँ भन्नुभएको छ, अझै एउटा सुनौँ भन्नुभएको छ निश्चल मन भन्ने साथी हुनुहुन्छ। देवेन्द्र दाजुले ल ल धन्यवाद भाइहरू भन्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। बाल बोगट्टी हाम्रो रूपसाकै हुनुहुन्छ, अङ्कल पर्नुहुन्छ, उहाँले साह्रै मिठो छ सम्झना छ है दुवैजनालाई भन्नुभएको छ। हाम्रो पनि धेरै धेरै मुटु फुट्ने गरी सम्झाउँ दाजु, फुट्ने गरी सम्झाउँ, एकदम सम्झिराखौँ। लोक राईले मलाई पनि जनताको जनवादी गाना मनपर्दछ, मिल्छ भने जीवन शर्माको गाना कुनै पनि छ मिठो छ भने गाउनुहोस् भन्नुभएको छ। अनिल कुमार विष्ट परिवर्तनजीले पनि मनको के अरे मन सोचे हुने ए मन सोचे हुने नै बाइजाने छ जोबन गीत लेख्नु भएको छ। मन सोचे हुने नै बाइजाने छ जोबन, हाँस्नु बोल्नु सबैसँग मिल्नु किन हुन्छ किन किन हुन्छ दम भन किन धेरै राम्रो लेख्नु भएको छ जो भन भन्नुभएको होला उहाँले। उहाँलाई राम्रो गीत लेख्नुभयो, धन्यवाद छ। जीवन शर्मा गीत आउँछ नि, गीत गाइदिनु ठ्याक्क। अब फेरि हामीले हल्का शब्द अलि भुलेको कारण नमस्ते दाजु दुवैजनालाई भन्नुभएको छ। नमस्ते बुगट्टी त्यसै गरी साई परिचय पाउन सकिन्छ कुन ठाउँबाट रहेछ, ठाडी भाका गाउनु भएको बधाई छ भन्नुभएको छ। हाम्रो चाहिँ उहाँको चाहिँ अछाम मेरो अछाम अहिले कमल बजार नगरपालिका डुङ्गाला भन्ने ठाउँमा पर्छ। अहिले अब हामी कहाँ भनौँ काठमाडौँतिर छौँ। मेरो कालीकोट नरेन्द्रनाथ गाउँपालिका रूपसा हो, म हाल चाहिँ भक्तपुरमा बस्छु। मेरो सिलसिला भने यही गायन क्षेत्रै छ भनौँ न। अहिले वृन्द्र बोगट्टी कालीकोटेले भन्नुभएको छ गाउनुहोस् ल दाजु भन्नुभएको छ। नेत्र बोगट्टी मेरो छ मनै छोयो है भन्नुभएको छ, उहाँलाई धन्यवाद। सिमरी छाया मा बसी भन्नुहोस् भन्ने चाहिँ गाउनुहोस् भन्नुभएको छ उहाँलाई। उहाँ चाहिँ धेरै परिवर्तनकारी हुनुहुँदो रहेछ। अब टाइम पनि मैले छाया गाउने कि गाउने हो कण्ठ नभएर सिमरी छायामा बसी एकदमै हामीले गाउने प्रयास गऱ्यौँ। तलमाथि केही भए हजुरहरूले माफ दिनुहुनेछ। बालाबोगटीले धन्यवाद सम्झिएकोमा, अटुट माया मैले नि मुटु मलेसियाबाट उहाँले मलेसियाबाट मुटु फुट्ने गरी पित्त फुट्ने गरी सम्झाउनु भएको छ, उहाँलाई पनि धन्यवाद छ। वृन्द्र बोगटी कालीकोटेले भेरी नाइस सङ भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद छ। अब के भने टाइम पनि एकदमै छ, मेरो पनि फेरि एक्सर्साइज पनि गर्नुपर्छ, मेरो टाइम पनि आयो, फेरि जिम गर्नुपर्छ अहिले।
त्यसै गरी उहाँको पनि टाइम छैन भन्नुभएको छ, लास्टमा फेरि पनि फेरि आउनेछौँ हामी तपाईँहरूलाई भरपूर मनोरञ्जन होस् या केही सन्देशमूलक अथवा केही हामी विभिन्न खालका कुनै पनि हामी गीत सङ्गीतबाट भन्नुहोस् न आनन्द गराउने प्रयास गरौँला। जस तपाईँ हामी साथसाथै रहनेछौँ। अब यो अहिले यो दुनियाँमा चाहिँ सामाजिक सञ्जालले तपाईँहरूले धेरै नजिक बनाएको छ एकदमै एकदमै, त्यही भएर पनि तपाईँहरू दुःख सुख अनि सबै कुराहरू चाहिँ साटासाट गर्न सकिन्छ। त्यही त विदेशमा हुनुहुन्छ उहाँहरूलाई, विदेशमा धेरै दुःख गर्नुभएको होला, धेरै दुःख गर्नुभएको होला, अब पसिना अब आफ्नो देश जस्तो धेरै सपना मिठो सपना अब बोकेर जानुभएको छ होला। आफ्नो गाउँठाउँको आफ्नो देशको कुनै पनि गीत सङ्गीत अब सुन्दाखेरि जेस धेरै जति सुन्दा पनि त्यो मन पुग्दैन, त्यसैले पनि जेस आनन्द लिइदिनु भयो, हेरिदिनु भयो, गीतहरू सुनिदिनु भयो देश विदेशका साथीहरू एकदमै। विशेष गरी विदेशमा रहने सम्पूर्णलाई धेरै सम्झना छ, किन भन्दाखेरि देश छोडेर प्राय देशमा धेरै मिहिनेत गर्नुभएको छ पैसाको लागि। हाम्रो नेपालमा त्यस्तो खालको रोजगारी छैन, त्यस कारणले गर्दाखेरि थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा जानु परेको छ। यो नेपालको बाध्यता हो, हाम्रो बाध्यता हो, नेपालमा बसेर आफ्नै देशमा बसेर कुनै पनि रोजगारी गर्न सक्दैनौँ र त्यस्तो अवसर छैन, त्यस कारणले प्राय देशमा विदेशमा जानु परेको छ र काम गर्नु परेको छ, त्यो एउटा दुःखद कुरा बाध्यताको छ होइन। त्यस कारणले तपाईँहरूलाई चाहिँ अब विशेष गरी केयर गर्नुहोला भन्ने चाहिँ हामी भन्न चाहन्छौँ होइन। अनि अर्को कुरा के भन्दाखेरि अब फेरि हामी चाहिँ पश्चिमको भएको नाताले गर्दाखेरि बढी चाहिँ देउडा गीत अब हामी गाउने गर्दछौँ, त्यस कारणले अब अन्य पूर्वका साथीहरूले पनि अब जोडिनु भएको छ भने उहाँहरूको लागि पनि अब मैले केही युट्युबमा चाहिँ अब आधुनिक गीतहरू पनि गाएको छु, देउडा पनि गाएको छु, आधुनिक लोकगोरी पनि गाएको छु। सर्विन बोगटीसँग सर्च गर्नुभयो भने त्यहाँ चाहिँ भेट्न सक्नुहुनेछ। केही गीतहरू पनि अब रेकर्ड भएको छ, भिडियो नभएको कारणले गर्दाखेरि युट्युबमा आएको छैन। थुप्रै गीतहरू मैले गाएको छु, भिडियो नभएको कारणले गर्दाखेरि समस्या परेको छ, युट्युबमा आउन ढिलो भएको छ। त्यो तपाईँहरूको माझमा छिट्टै ल्याउने कोसिसमा हामी छौँ। र लास्टमा चाहिँ अब तपाईँहरूलाई धेरै सम्झना छ र फेरि एकचोटि हाम्रो बहु प्रतिभाको धनी हुनुहुन्छ, मेरो पुरानो धेरै वर्ष भयो हामी 10-12 वर्षसँगै छौँ यी फिल्डमा, उहाँ चाहिँ राम्रो प्रतिभा छ उहाँसँग, त्यस कारणले अब एउटा लास्टमा तपाईँहरूलाई क्यारिकेचर होइन कमेडी गर्नको लागि अनुरोध गर्दछु र म यहाँ चाहिँ थोरै म्यासेज कमेन्ट पढ्न गइरहेको छु। लौ लौ सर अन्तिम पनि धेरै धेरै सम्झनाको साथ नमस्कार दुवैजनालाई भन्नुभएको छ। परिवर्तन कुमार विष्ट जो कालीकोटको हुनुहुन्छ, मलाई धेरै फलो गर्नुभएको छ, उहाँलाई पनि धेरै सम्झना छ होइन। टाढा भए पनि मैले चाहिँ अब प्रत्यक्ष नदेखे पनि एकदमै मैले सम्झेको छु। त्यसपछि नेत्र बोगट्टी गीत सुन्दा त घरै जाउँछ जस्तै लाग्यो, अनि मिठो स्वर दुवैजनालाई धन्यवाद छ भन्नुभएको छ। एकदमै पक्कै पनि अब विदेशमा हुनुहुन्छ, सबै विदेशी भाषा बोल्नुभएको सुन्नुभएको होला, नेपाली गीत सुन्दाखेरि पक्कै पनि त्यो मान्छेको मन हो लागिहाल्छ। त्यसै गरी अब को सोनामी के कृष्ण प्रेम भन्नुभएको छ, स्वामी कृष्ण स्वामी कृष्ण प्रेम अंश मोर भन्नुभएको छ, फेरि गाउँ भन्नुभएको रहेछ, भन्नुभएको छ लास्टको हामीले के गाएको थियौँ, लास्टको सिमल छाया छायामा भन्नुभएको छ। अब एकछिन गाइहालौँ जस्तो पनि लाग्यो, उहाँले चाहिँ भनिहाल्नु भयो, लास्टमा थोरै दुइटा शब्द गाउनु, त्यसपछि तपाईँले कमेडी देखाएर अनि हामी बिदा हुँदा
गोगट्टी कालीकोटे भन्नुभएको छ, खास रुखसाकी हुनुहुन्छ कि जस्तो पनि लागिरहेछ। म अनि गोगट्टी नमस्ते अनलाइनमा भन्नुभएको होला होइन, अनलाइनमा चौतारी ग्रुपमा आउनुहोस् दाजु, अनि सबैसँग परिचित हुन्छ गरौँला। त्यो सामाजिक सञ्जाल धेरै नजिक पुऱ्याएको छ, अब टाइम नभएको कारणले गर्दाखेरि तपाईँहरूलाई पनि हतार होला। थ्याङ्क यू सो मच दाई भन्नुभएको छ, प्रेमजीले वृन्द बाबु भेरी नाइस भन्नुभएको छ। लास्टमा चाहिँ जाओस् त एउटा कमेडी के मलाई के मलाई मान्छे यहाँ के हेर्नु त तपाईँ यहाँ मलाई वर्ता भन्नु त है, खासमा है मान्छेले सबै हेरिरहेको बेला चाहिँ त्यो ल ल भने के गर्नु है, सबै हुन्छ पनि देख्ला है कुरो हो के हो भन्दा है, सबै कहाँ छ के छ ल ल भन्नु खाले हुन्छ भन्ने खालि के हो अनि वास्तवमा तपाईँ सब्जेक्टै मर्ने भए अब देशको प्रधानमन्त्री रूपमा तपाईँ तपाईँले उनीहरू चक्करे अब यस्तै चाहिँ हेर्नुहोस् नेपालमा अब मकैको गोठालो बाँधेर राखे जस्तै भइराखेको छ, त्यसले पनि अब अबको पाँच वर्षमा केही हुन्छ कि भन्ने लागेको छ। अनि अध्यक्षज्यू अनि वाम गठबन्धन भनेको के हो यो? वाम गठबन्धन भनेको हँसिया हतडाले चाहिँ रुख काटेर सूर्यले सेकाएर अनि त्यसपछि चाहिँ अब देशमा वामपन्थी सरकार बनाउने कुरो बुझ्नुभयो त। ए म त बाम माछो हो कि भनेको के बाम माछो, खासमा बाम भन्ने बित्तिकै कसले बाम फुट्के सब्जेक्ट छ हेर्नुहोस्, कसले बाम गठबन्धन भन्ने पनि हुँदो रहेछ, त्यसैले अब ठिकै छ जसरी बुझ्नु भयो भने ठिक छ भन्ने भनेर राख्दै म पनि बिदा हुन्छु, धन्यवाद। सानो यसो प्रयास गरियो कस्तो लाग्यो तपाईँहरूलाई, यस्तै हो फेरि पनि कुनै दिनहरूमा अरू दिनहरूमा तपाईँहरूलाई भरपूर मनोरञ्जन भेटघाट पनि हुन्छ सबै कुरो अब हामी छौँ, त्यही भएर चाहिँ एकदम हजुरहरूले धेरै माया गर्नुभएको छ, थप पनि माया गर्नुहुन्छ थपेर पनि दिनुहोला फेरि त्यो जति माया गर्नुभएको छ फेरि थप थाप गरेर पनि हामीलाई चाहिँ माया त हुन त जति बाँडे पनि पुग्दैन, तैपनि एउटा खालको तपाईँहरूले हामीले थाहा छ तपाईँहरू गर्नुहुन्छ मजाले गर्नुहुन्छ माया गर्नुहुन्छ, हामी पनि तपाईँहरूले गर्छौँ, ए के भन्छ होइन एक वर रोटी पनि पाक्दैन ताली नै बज्दैन, हामी त यति माया गर्छौँ होइन तर तपाईँले पनि माया गर्नुहुन्छ भने हामीले विश्वास लिएका छौँ। धेरै राम्रो भन्नुभएको छ नेत्रजीले किपजी भन्नुभएको छ, यहाँहरू यति बेलासम्म हेरेर बस्नुभयो सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छु, अहिलेको लागि हामी बिदा हौँ र राम्रो छ स्वर राम्रो छ भन्नुभएको छ भने जसले धेरै फलो गर्नुभएको छ उहाँलाई पनि धन्यवाद, सम्पूर्णलाई धन्यवाद यहाँसम्म बसिदिनु भयो, धन्यवाद नमस्कार। नमस्कार।